त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता कूटनीतिज्ञ दीप कुमार उपाध्याय हुनुहुन्छ। दीप कुमार उपाध्यायजी हजुर सुप्रभात, जय नेपाल ऋषिजी। के छ हाल खबर भन्नु, देश कता जाँदैछ, नेपाल भारत सम्बन्ध कस्तो हुँदैछ? अब सबभन्दा पहिले त ऋषिजी तपाईँलाई म बधाई ज्ञापन गर्न चाहन्छु। ठुलो इच्छा शक्ति अदम्य साहस देखाएर तपाईँले कोरोनाको समयमा पनि पीडित हुँदा हुँदै पनि आफ्नो यो ड्युटी चाहिँ पुरा गर्नुभयो र अहिले कोरोनालाई जित्नुभयो, त्यसको लागि म तपाईँलाई बधाई दिन चाहन्छु। र अरू त हेर्नुहोस् अब समय चक्र हो, समय चक्रमा हामी सबै छौँ, विश्व नै छ, त्यही अन्तर्गतै हामी नेपाल र भारत पनि छौँ। र जहिले पनि अलिकति राम्रो होस्, राम्रो गर्नुपर्छ भन्ने नै अब हामी नेपालीहरूको चाहिँ एउटा सकारात्मक सोच रहनुपर्छ। म त्यही पक्षको मान्छे हुँ, यसलाई हामीले राम्रो बनाउनुपर्छ भन्छु। राम्रो बनाउनुपर्छ, जस्तो रको प्रमुख आउनुभयो, सेनाध्यक्ष आउनुभयो, त्यसपछि विदेश सचिव आउँदै हुनुहुन्छ पर्सि बिहिबार, र सीमा विवाद सन्धानको लागि यो भ्रमण फलदायी हुन सक्छ। दीप कुमार उपाध्यायजी, छलफलको एजेन्डा बन्न सक्छ? अनि यस्तो छ ऋषिजी, हेर्नुहोस् अब अलिकति भारत र नेपालको सम्बन्धमा देखिने गरेर निकै चिसोपन आएकै हो। हामीले राजनैतिक कुटनैतिक अब तहबाट अझ तल ओर्लेर त्यो मलाई लाग्छ, किनभने प्रधानमन्त्री मोदी भारतमा सत्तामा आइसकेपछि त्योभन्दा पहिलेबाट नेपाल र भारतको बिचमा जुन एउटा प्रशासनिक तहको सम्बन्धलाई राजनीतिक तहमा ल्याउनु हो त त्यसले त्यति अलिकति फलीभूत भएन कि भन्ने सायद लाग्यो होला। त्यसै भएर अब रका प्रमुख र त्यसपछि गएर सैन्य प्रमुखलाई आधार बनाएर अब हामी कुटनीतिक तहमा प्रवेश गर्दैछौँ। त्यो चाहिँ हाम्रो लागि अलिकति प्रतिउत्पादक भयो, किनभने कुटनीतिमा मर्यादाको चाहिँ ठुलो कुरा हुन्छ, त्यो चाहिँ हामीले अलिकति उल्लङ्घन गर्न पुग्यौँ। त्यो चाहिँ हाम्रो अलिकति अब ध्यान नपुगेको, होस् नपुगेको। सैन्य कुटनीति त एउटा त्यो पहिलेदेखिकै एउटा प्रचलनमा थियो, तर यसरी अब जासुसी सङ्गठनको प्रमुखलाई अब त्यसरी भेट्नु, त्यो पनि रातको समयमा भेट्नु, त्यो चाहिँ एउटा मर्यादाको विपरीत कुरा नेपालको तर्फबाट हुन गयो। त्यसले त भारतलाई अब उनीहरूले हेर्दाखेरि त विश्व राजनीतिमा ल्याएर नेपालका शासन प्रशासकहरू हाम्रा एजेन्सीले अब प्रयोग गरेका, चलाएका, सम्बन्ध राखेका व्यक्तिहरू नै सत्तामा छन्, तिनलाई राति गएर पनि यसरी भेटेर पनि हामी चाहिँ कुरो के हो भनेर चाहिँ बरु उनीहरूले चाहिँ सजिलोसँग भन्छन्। कुटनीतिमा कुटनीतिक पाराले चाहिँ यस्ता कुराहरू गर्न मिल्दैन। हेर्नुहोस् त्यहाँ अलिकति राम्रा कुराहरू हुन्छन्, सभ्य भाषामा कुराहरू हुन्छन्, अब रातको समयमा व्यक्तिले गरेका कुरा, हिजोको आफ्ना सम्बन्धको आधारमा के के कुरा भयो भन्ने कुरा, त्यो चाहिँ एउटा अब खोजको विषय बन्न गयो, त्यो हिजोको कुरा हो। तर कमसेकम त्यसले एउटा आधारशिला चाहिँ म सकारात्मक मान्छे के बन्यो भन्दा ठिक छ, र प्रमुखको भेट र अब सैन्य प्रमुखको चाहिँ नेपालको चाहिँ आगमन, किन भनेदेखि अलिकति त्यो बारेमा पनि निकै चिसो कुराहरू चिसोपन थियो कि अहिले उपयुक्त समय होइन, अहिले यसरी बोलाउनु हुँदैन थियो भन्दा भन्दै पनि खेर भयो। त त्यसले आधारशिला चाहिँ अब कुटनैतिक तहको वार्ताको चाहिँ एउटा आधार बन्यो। भारतले इन्कार गर्दा गर्दै अहिलेसम्म भन्दा यत्रो समय बित्यो, तर अहिले गएर चाहिँ कमसेकम भन्दैन अब श्रृङ्खलाजी भारतको चाहिँ एउटा आफ्नो परराष्ट्र सचिवको जिम्मेवारी सम्हालेपछि अब पहिलोचोटि नेपाल आउँदै हुनुहुन्छ र कुटनीतिक तहको वार्ताहरू अवश्य नै यसमा हुन्छन्, त एउटा आधार त बन्यो, अब राजनीतिक तहको वार्ता पनि हुन्छ। त्यस कारण त्यसलाई पनि सकारात्मक रूपमा कसरी लिन्छु भन्दा ठिक छ, नेपालले अलिकति ध्यान नपुर्याएको, अलिकति मर्यादा उल्लङ्घन गरेको हुँदाहुँदै पनि अब एउटा कुटनीतिक त राजनैतिक तहका वार्ताका चाहिँ अवसर चाहिँ आएको छ। अब हामी कति गर्न सक्छौँ, कति परिणाम निकाल्न सक्छौँ, त्यो त हेर्नुहोस् हाम्रो एउटा आफ्नो चातुर्यता, आफ्नो कौशलमा नै भर पर्ने कुरा हो ऋषिजी, त्यसमा हामी सजग हुनु पर्दछ। हजुर, तपाईँले जुन कुरा भनिरहनु भएको छ, अब कुटनीतिक रूपमा वार्ता सुरु हुँदैछ होइन, सचिव स्तरीय वार्ता सुरु हुँदैछ नि काठमाडौँमा, यसले नेपाल भारत सम्बन्धमा नयाँ आयाम दिन सक्छ, आइस ब्रेक गर्न सक्छ, अथवा विवादहरूलाई चाहिँ समाधान गर्नको लागि सञ्जीवनी बुटी निकाल्न सक्छ? ऋषिजी हेर्नुहोस् मेरो आफ्नो छोटो अनुभवमा अथवा अल्प ज्ञानमा यो कुटनीतिमा चाहिँ कति रमाइलो हुन्छ भन्दा कुनै पनि अब नरमाइला कुराहरू त्यहाँ हुन सक्दैन, पहिले नै एजेन्डाहरू तय हुन्छन्, कुन कुन विषयमा वार्ता गर्ने र कतिसम्म वार्ता गर्ने। तपाईँ हामीले यो बारेमा चाहिँ म आज बसेर यसको चाहिँ निर्क्योल निकाल्छु, यसको चाहिँ समाधान निकाल्छु भन्ने यस्तो कुरा हुँदैन। हेर्नुहोस् कुन तहको वार्ता कहाँसम्म कतिसम्म गर्ने भन्ने कुराको पहिले नै त्यसको एउटा चाहिँ पूर्वाधारहरू बनाइएको हुन्छ, त्यसले गर्दाखेरि त्यसमा चाहिँ नराम्रा कुराहरू आउँदैनन् र पछि अनिखेरि त्यही स्थिति त अलिकति अगाडि चाहिँ बढ्छ। जस्तै भन्दैन हामीले अहिलेसम्म पनि यो खास सीमा विवादका कुराहरू पनि नेपाल र भारतसँगका हाम्रा उच्च स्तरका वार्ताहरूमा अब
कुरा उठ्ने तर यसो कुरा उठाएर फेरि त्यसलाई चाहिँ एज इट इज नि फेरि त्यसलाई चाहिँ पछाडि सार्ने त्यस्तो गर्दा गर्दा यहाँसम्म आयौँ. अब चाहिँ त्यस्तो नहोस्, हामीले यसलाई के भनेदेखि एकदम एउटा जसरी खास गरेर सीमा विवादको बारेमा राष्ट्र एक ठाउँमा उभियो होइन त्यो सम्पूर्ण अहिले विश्वले देखेको छ त त्यत्रो एउटा भनेर नेपालमा चाहिँ एउटा अभूतपूर्व एकता नेपालमा एउटा अभूतपूर्व भनेर एउटा तपाईँको भनेर एकता देखिएको बेलामा पनि अब सरकारले यसलाई चाहिँ कसरी लान्छ त्यो चातुर्यता त्यो कौशल कसरी देखाउँछ त यो चाहिँ अग्नि परीक्षामा छ हेर्नुहोस्. त्यसले गर्दाखेरि अरू पनि समस्या छन् जस्तै अहिले भनौँ न मलखादकै कुरा छ, किसानहरू नपाएर हाहाकार छ. अहिले तपाईँलाई सानो उदाहरण दिउँ, अब पेट्रोलियम प्रडक्ट्सहरू नेपालमा भारतभन्दा सस्तो पाइन्छ किन त्यो प्रबन्धन भयो एउटा व्यवस्था भयो भारतसँग सम्झौता भयो अहिले निर्वाध रूपबाट जनताले उपभोग गरेका छन् भारतभन्दा सस्तो छ कुनै दुविधा छैन. अन्तर्राष्ट्रिय अब सामान हो मूल्य हो त्यो अनुसारले समायोजन हुन्छ त्यस्तै मलखादलाई पनि गर्न सकिन्छ तर सरकारले कमिसनको मोह छोड्ने कि नछोड्ने मोह छोड्यो भने त्यो गर्न सकिन्छ. बाह्रै महिना किसानहरूले चाहिँ एकदम सरकारी गोदाममा टाँटन भर त्यो मल भरेर चाहिँ किसानलाई दिन सक्छन् तर त्यो गर्न चाहिँ इच्छा शक्ति नेपालको हुनु पर्यो. त्यस्तै नेपाली उत्पादनलाई भारतमा निर्वाध बजारमा लानको लागि अब भारतका नेपालका उद्योग व्यापार क्षेत्रका मान्छेहरू नै बसेर समझदारी गरेर एउटा चाहिँ तपाईँको मार्गचित्र बनायो भने त्यो पनि असम्भव कुरा छैन. त्यस्तै पानीका प्रबन्धनका कुरा छन् धेरै कुरा छ नि भारतसँग. त्यस कारण हामीले के भनेदेखि हामीले भारतसँगको जुन एउटा प्रकृतिको सम्बन्ध छ भूगोलको सम्बन्ध छ जुन कुरो अद्वितीय छ जसलाई हाम्रो संस्कृति र हाम्रो चाहिँ तपाईँको भन्नु एउटा सभ्यता हाम्रो धर्म कर्म रीतिरिवाजले पनि जोडेको छ त यस्तो कुरालाई पनि हामीले बिर्सिएर अलिकति नेपालको चाहिँ दुर्भाग्य के भन्नुहुन्छ भने कम्युनिस्टहरूको अब उनीहरूको चाहिँ तपाईँको एउटा आफ्नो फिलोसफी मार्दै भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर चाहिँ जुन एउटा विरोध गर्ने पढाउने पढ्ने र हावा फैलाउने जुन एउटा प्रचलन हो त्यसले गर्दाखेरि चाहिँ तपाईँको धेरै कुराहरू फरक पऱ्यो हेर्नुहोस्. तर अझै पनि अब यो बारेमा अब सरकारले चाहिँ अब किनभने यो त बलियो सरकार थियो धेरै अपेक्षा थियो तर अहिले उपयुक्त समय चाहिँ किन भन्दा पार्टीभित्रको उहाँहरूको विवादले गर्दाखेरि फेरि सरकारले अथवा राष्ट्रले चाहिँ यो अवसर गुमाउँदैछ. हेर्नुहोस् भारतमा पनि बलियो सरकार नेपालमा पनि बलियो सरकार भएको बेलामा धेरै कुराहरूको छिनोफानो हुन सक्थ्यो गर्न सकिन्थ्यो गर्न सकिन्छ तर त्यो वातावरण चाहिँ हामी फेरि स्वयं बिगार्दैछौँ. नेपालमा यी सबै अहिलेका तपाईँको भन्नु जति पनि हामी राष्ट्रिय एउटा मतलब प्रहसन भन्छु देख्छु होइन तपाईँको राजनीति भनेको त जनताका सरकारका विषय हुन्छ जी कुनै एउटा व्यक्तिका लहरले कसैले दिएको चिठी पत्रको मात्रै कुरा होइन त्यो त उहाँहरूको एउटा कमिटमेन्ट हो नि. पानी हेर्नुहोस् प्राकृतिक कुरा हो पानी भाँडामा भरिन्छ भने छचल्किन्छ यो त छचल्किने अवस्थामा आयो. जनतामा यत्रो पीडा छ यत्रो निराशा छ हेर्नुहोस् यति भन्नु नि यस्तो बेला महामारीको बेलामा पनि अब प्राथमिकतामा पार्टीको सरकारको चाहिँ ध्यान त्यहाँ नपुगेर अन्य कुरामा हुँदाखेरि आज जुन किसिमको एउटा राष्ट्रिय अब सङ्कट छ राष्ट्रिय राजनीति तरल अवस्थामा पुगेको छ जनतामा यत्रो आक्रोश छ यो कसरी चाहिँ हेर्नुहोस् अब यो पार लाग्ने हो भगवान्ले पार लगाओस्. हामी हेर्नुहोस् खास गरेर 36 सालदेखिका प्रत्यक्ष तपाईँको साक्षीका रूपमा एउटा पुस्ता हामी छौँ त्यो 40 वर्षभन्दा बढी नेपालमा भइसक्यो. अब दिवंगत हुने नेताहरू त दिवंगत भए बचेका नेताहरूले मम भनेर कसरी हामी नेपाल चाहिँ प्रकृतिको यति सुन्दर वरदान देश यो अवस्थामा पुग्नुपर्ने होइन. होइन देश त लथालिङ्ग अब भत्ताभुङ्ग भयो किनभने तपाईँ त फुटेको पार्टीलाई छ नि जुटाउने नेता पनि हो त्यतिखेर प्रजातान्त्रिक कङ्ग्रेसको कुरा गर्दाखेरि त्यसपछि तपाईँले सरकारमा पनि रहेर काम गर्नुभयो तत्कालीन एमालेलाई सँगै लिएर जानुभयो तपाईँहरूले शेरबहादुर देउवा र माधव कुमार नेपालको बिचमा केपी शर्मा ओलीको बिचमा सम्झौता गराउनुभयो क्या तपाईँको भूमिका छ. अब अहिले आयो हेर्नुहोस् है कुरा फेरि त्यही आइरहेछ काङ्ग्रेस र केपी शर्मा ओलीको सहयात्रा र सहकार्य कुरा आइरहेछ. शेरबहादुर देउवाले भन्नुभयो ल मलाई के फाइदा हुन्छ भन्नुहोस् तपाईँ फुटेर आउनुहोस् मिलेर जाउँ कति सम्भव छ भन्नुहोस् न. अब ऋषिजी हेर्नुहोस् अब त्यो चाहिँ अब सम्भव म देख्दिनँ किनभने मूल कुरो त हेर्नुहोस् जनता हुन् नि जनताको म्यान्डेट चाहिँ काङ्ग्रेसलाई चाहिँ प्रतिपक्षी भूमिकामा छ तर जुन तपाईँले एउटा भन्नुभयो समय कम छ अब राष्ट्रमा सङ्कटै पर्यो जस्तै नहोस् म चाहन्छु 5 वर्ष मजासँग यो पार्टीले आफ्नो आन्तरिक विवादहरूलाई समाधान गरोस् आफ्नो विधि पद्धति विधान अनुसारले समाधान गरून् उहाँले आफ्नो पार्टीको चाहिँ आफ्नो चाहिँ भन्नु छिनोफानो गरेर नेकपाले नै सरकार चलाओस् काङ्ग्रेस आफ्नो प्रतिपक्षी भूमिकामा हुन्छ तर व्यक्तिको आफ्नो आफ्नो नेचर हुन्छ. प्रधानमन्त्रीजी पनि ठट्यौलो हुनुहुन्छ हाम्रो अब आदरणीय सभापतिजी पनि ठट्यौलै पारेका हुनुहुन्छ कुरा गर्दाखेरि ल त्यसो भए अब त्यसो भए ल ठिक छ मैले सहयोग गर्नुपर्छ के भन्ने कुरा त त्यस्तो चर्चा चल्यो होला ठट्टा भयो होला त्यसलाई म चाहिँ प्रवेश गर्न चाहन्न हेर्नुहोस् त्यो किसिमको ठट्टा हुनसक्छ किनभने दुइटैमा त्यो चाहिँ एउटा प्रवृत्ति छ म त अब प्रत्यक्ष साक्षी छु नि पहिले जुन बेलाको तपाईँले कुरा गर्नुभयो
अब प्रधानमन्त्री शेरबहादुर जी हुँदाखेरि प्रतिपक्षको रूपमा जुन किसिमको भूमिकाहरू हुन्थ्यो होइन, अब खास गरी प्रजातान्त्रिक काङ्ग्रेस फुट्यो, काङ्ग्रेस थियो प्रतिगमन आदर्श सचिव भनेर तत्कालीन एमाले चाहिँ अब बडा त्यो तपाईँको के भनेदेखि अब सबै नेताहरूको स्वार्थमा, किनभने त्यो बेलामा पनि अब मान्छेको नेचर भन्ने कुरो त बदलिँदै, हेर्नुहोस् माधव कमरेडको भूमिका, अब झलनाथजीको भूमिका, भामदेवजीको, केपी ओलीको भूमिका त्यो बेला पनि त्यस्तै एकदम प्रभावकारी अपरिहार्य थियो, सबैसँग समन्वय गरेर त्यो बेलामा चाहिँ तत्कालीन एमाले चाहिँ प्रजातान्त्रिकको काङ्ग्रेसको चाहिँ भनेर सरकारमा आएर, शेरबहादुरजीको सरकारमा आएर गिरिजाको साथ छोडेर आएको, त्यो चाहिँ त्यो बेलाको घटना चाहिँ सत्य हो हेर्नुहोस्। तर अहिले पनि हेर्नुहोस् देशको राजनीति अत्यन्त तरल अवस्थामा छ मैले भने, यसमा नेताहरूले चाहिँ मम भनेर स्मरण गरेर अब प्राथमिकता चाहिँ देशलाई बनाऊ, प्राथमिकता चाहिँ जनताको समस्यालाई बनाऊ भनेर भन्नुहुन्न भने हेर्नुहोस् एकदम अहिले मैले चाहिँ त्यति राम्रो देखिरहेको छैन। त्यो अवस्थामा के होला, कसो कसो होला भन्दाखेरि जहाँसम्म काङ्ग्रेसको कुरा छ, काङ्ग्रेसले चाहिँ हेर्नुहोस् कहिले पनि जे जति पनि कुराहरू अलिकति नैतिक मूल्य मान्यता आदर्शलाई चाहिँ गुमायो। हिजो गणेश मान्जीले पाएको प्रधानमन्त्री म होइन कृष्ण प्रसाद भनेको, आफ्नो बहुमत हुँदाहुँदै किशनजीले छोडेको, त्यस्तो पार्टीको चाहिँ आदर्श आज आज तपाईँको हेर्नु सत्ताको तृष्णा चाहिँ यति व्यापक बढेको छ कि त्यहाँ व्यक्तिले नि आफ्नो चाहिँ विधि विधान पद्धति पार्टीभन्दा पनि म ल म नै हुँ भनेर देवत्वकरण गर्ने जुन प्रयासहरू भएको छ त्यो चाहिँ राम्रो होइन। यो कुरा चाहिँ जति छिटो नेताहरूमा चाहिँ स्मरण हुन जाला विगतका घटनाहरूलाई सम्झिएर, उहाँहरू त पात्र हो नि, हामी साक्षी हौँ, उहाँहरू पात्र हो, जो जो दिवंगत हुनुभयो दिवंगत हुनुभयो, बचेकाहरूले मम भनेर स्मरण गर्ने हो भने बल्ल देशको चाहिँ हेर्नु समाधान छ, निकास छ, समस्या छ भने समाधान छ। तर समाधान गर्नको लागि एउटा के भनेदेखि एकदम अत्यन्त वस्तुपरक एउटा तपाईँको इच्छा शक्ति चाहिँ, त्यो दृढता, त्यो साहस चाहिँ सकारात्मक दिशामा हुनु पऱ्यो, नकारात्मक रूपबाट होइन। म नै हुँ, अब यो कन्सपिरेसी पोलिटिक्स थ्योरीमा के हुन्छ भन्दा अन्तिम समयसम्म पनि व्यक्तिलाई यस्तो एउटा आशा र प्रभाव पारिन्छ कि अब यही नै हो सत्य हो भन्ने कुरा हुन्छ, तर त्यो होइन, त्यो हुँदैन। त्यसको चाहिँ नेपालले धेरैचोटि हामी चाहिँ त्यसको चाहिँ एउटा के भनेदेखि अब भुक्तभोगी भइसक्यौँ, त्यस्ता परिणाम भोगिसक्यौँ। त्यसले गर्दा अहिले पनि हेर्नु समय छ, समय चक्र त हेर्नुहोस् यो त के भनेदेखि घुमिरहेको छ। म शेरबहादुरलाई पनि भेटेरै पनि भने, हिजो तपाईँ यति पीडा पाउनुभयो, आज तपाईँ पीडा दिने ठाउँमा हुनुहुन्छ, तपाईँले पीडा पायौँ भनेको ठाउँ आज तपाईँले पीडा दिनु भनेका छन्। आफ्नो पार्टीभित्र यी सब कुराहरूलाई चाहिँ छिनोफान गर्नुहोस्, मिलाउनुहोस्, समय नकुर्नुहोस्, अधिवेशन पनि नकुर्नुहोस्, छिटो गर्नुहोस्, छिटो गरौँ भन्ने मेरो आग्रह हेर्नुहोस्। होइन, तपाईँले एउटा कुरा गरिरहनु भएको छ, मेरो प्रश्न कहाँनिर भन्दाखेरि त्यतिखेर प्रजातान्त्रिक कङ्ग्रेस र तत्कालीन एमालेलाई तपाईँले मिलाउनु भयो होइन, अहिले शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा सहयात्रा हुन्छ हुँदैन सत्ताको लागि, सरकारको लागि? जस्तो अहिले समस्या आयो नेपाल कम्युनिस्ट पार्टी नफुटोस् मेरो चाहना छ, अब राजनीतिक दुर्घटना भयो त्यतिखेर ऋषिजी हेर्नुहोस् सर, तपाईँसँग यो अब अहिले समय कम छ होइन, अब छुट्टै पनि बहस गरौँला। देशको राजनीति अत्यन्त तरल छ, फेरि कुनै पनि किसिमको हेर्नुहोस् अब समय चक्र त यति बलवान हुँदो रहेछ, म त यसो हेर्छु त्यसबाट कोही बचेको छैन, हामी बच्न सक्दैनौँ। त्यसले गर्दाखेरि अब त्यो नहोस्, यदि त्यस्तो भयो भने त्यो बेलामा फेरि काङ्ग्रेसको भूमिका होइन, काङ्ग्रेसको तपाईँको एउटा चाहिँ निर्णय त्यो छुट्टै हुनसक्छ, एउटा नयाँ किसिमको पोलराइजेसन देशमा हुनसक्छ। हेर्नुहोस् त्यो राष्ट्रिय राजनीतिले जुन तरङ्गमा अहिले जुन विश्व राजनीति छ त्यो तरङ्गबाट नेपाल पनि बच्न सक्दैन, त त्यो एउटा ध्रुवीकरणको सिलसिला सुरु भयो भने त्यो बेलामा फेरि हुने कुराहरू त्यो पछि कुरा भयो। अहिलेको लागि जनताको म्यान्डेट भनेको नेपाल अब नेपाली जनताको चाहिँ प्रतिपक्षी भूमिकामा काङ्ग्रेस खरो उत्रिन सकेन भन्ने छ, खरो उत्रनु पर्दछ। काङ्ग्रेसले चाहिँ संविधान विधि विधान पद्धतिमा अडेर सरकारलाई बाध्य पार्नु पर्दछ। अब जस्तै भन्नु संसद अधिवेशन छिटो बोलाउने कुरामा काङ्ग्रेस लाग्नु पर्दछ, आफ्नो अधिवेशन छिटो गर्नुपर्दछ, त्यो चाहिँ अझै काङ्ग्रेसको अझै आफ्नो चाहिँ राष्ट्रिय चरित्र राष्ट्रिय धर्म त्यो हुनुपर्छ। अरू कुरा त हेर्नुहोस् अब व्यक्तिगत रूपबाट ठट्टाका कुराहरू होइन, व्यक्तिगत रूपबाट आफ्ना चाहिँ अब आकाङ्क्षाका कुराहरू, अब सम्भावनाका कुराहरू, त्यो कुरालाई नकार्न सकिन्न रहेछ। त्यसो भए अहिले जसरी नेपालको राजनीतिमा तपाईँलाई थाहा छ प्रमुख पार्टीहरू फुटको सङ्घारमा छन्, जस्तो नेपाल कम्युनिस्ट पार्टी काङ्ग्रेसमा पनि विवाद छ है, शेरबहादुर देउवा रामचन्द्र पौडेलको बिचमा कुरा मिलेको छैन। यो अवस्थामा भारतीय विदेश सचिवको काठमाडौँ यात्रा अनि चिनिया रक्षा मन्त्रीको विशेष दूतको रूपमा नेपाल भ्रमणले के सन्देश दिन्छ त ठ्याक्कै मलाई बताउनुहोस् न त। अब हेर्नुहोस् यो विश्व राजनीति तरङ्गित भएको हामीले कुरा गऱ्यौँ ऋषिजी, त्यसमा नेपालको राजनीति पनि तरङ्गित छ। त्यो तरङ्गलाई अब कसरी कुन दिशा कुन गतिबाट हामीले एउटा सेफ ल्यान्ड गर्ने, राष्ट्रको आफ्नो चाहिँ तपाईँको स्वार्थलाई हामीले चाहिँ प्राथमिकतामा राख्ने भन्ने कुराहरूको ज्ञान नेताहरूमा आयो जुन मैले भने नि, अब
बचेका नेताहरूले चाहिँ मम भनेर सम्झेर अब यसो चाहिँ गर्नुहुन्न, यसो गरेपछि फेरि देश चाहिँ हेर्नुहोस् एउटा बल्ल बल्ल हामी अनन्त सङ्क्रमणलाई चिरेर संविधान सभाले संविधान बनाएर यत्रो बलियो सरकार बनेको बेलामा पनि हामीले अब परिणाम दिन सक्दैनौँ, जनताले चाहिँ भन्दैन निराशा र पीडाबोधबाट मुक्त हुन सक्दैनन् भने यो व्यवस्थाको पनि अर्थ नरहन सक्छ। हेर्नुहोस् यस्तो किसिमको चाहिँ अवस्थामा हामीले अझै पनि म मेरो स्वार्थ मेरो चाहिँ तपाईँको पद भनेर हामी छिङ गयौँ भने त्यसले चाहिँ दुर्घटनालाई नै मद्दत पार्छ। त्यस्तो नहोस् भन्नको लागि अत्यन्त एउटा तपाईँको भनेर हाम्रो चाहिँ एउटा अब एकदम यो गहिरो सोच विश्लेषण र एउटा इच्छा शक्तिको आवश्यकता छ ऋषिजी, त्यसमा चाहिँ नेताहरूको ध्यान पुगोस्। त्यसमा तपाईँ हामी सबैको चाहिँ चाहना त्यही नै हुन्छ कि नेपालले अब धेरै समय हामीले प्रकृतिकै सुन्दर वरदान देश यो अवस्थामा रहनु पर्ने रह्यो त कसले गर्दा हामीले गर्दा नै रह्यो, अब हाम्रो कारणले यो चाहिँ फेरि त्यस्तो नदोहोरियोस्, अब हामी चाहिँ एउटा नेपालको निर्णय नेपालीले नै गर्ने भन्ने किसिमको तपाईँको एउटा जुन लोकतान्त्रिक प्रजातान्त्रिक हाम्रो चाहिँ अधिकारको सुरक्षाको लागि देशको अस्तित्व सार्वभौमसत्ताको लागि चाहिँ हामीले चाहिँ गर्नुपर्ने भूमिकामा चाहिँ हामी खरो उत्रन सकौँ भन्नेमा नेताहरूको ध्यान पुगोस्। अब यो खालि के भनेदेखि अब सतही कुरा गरेर आफ्नो आफ्नो स्वार्थका कुरा गरेर म भनेर चाहिँ जाने हो भने दुर्घटना अवश्यम्भावी देखिन्छ ऋषि। होइन कङ्ग्रेसको कुरा गर्दाखेरि किन नेताहरू मिल्न सक्दैन, महाधिवेशन जान किन तयार भएन दुवै पक्ष? होइन त्यो कमजोरी हो, यदि समयमा काङ्ग्रेसको महाधिवेशन एक वर्ष पहिले भएको भए आज नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपाली काङ्ग्रेस पार्टीको छवि र तपाईँको शक्ति यति तपाईँको भन्नु एउटा अब बढ्ने थियो। म त यसो कल्पना गर्दाखेरि आफै चाहिँ भन्नु न पुलकित हुन्छु, तर त्यो हुन सकेन, त्यो चाहिँ हाम्रो कमजोरी हो। हामीले समयमा जसरी पनि महाधिवेशन गर्नु पर्थ्यो गर्न सक्यौँ, अहिले पनि अब विभिन्न किसिमका हेर्नुहोस् भारतमा त्यत्रो चाहिँ चुनाव भएका छन्, अमेरिकामा चुनाव भएको छ, विश्वभरि चाहिँ आफ्ना किसिम घटनाहरू भएका छन्, तर नेपालमा चाहिँ महामारीको कारणले गर्दा चाहिँ इच्छा शक्ति नै छैन। हामी भन्छौँ अझै पनि आफ्नो आफ्नो स्वार्थले, मैले भने नि त हिजो तपाईँको शेरबहादुरजीले मैले पीडा पाएँ भन्नुभयो, हामी सबैले साथ पनि दियौँ होइन एक किसिमले, त्यस गरी आज उहाँ चाहिँ फेरि पीडा दिने ठाउँमा हुनुहुन्छ। त्यो समय चक्रलाई चाहिँ नेताहरूले अझै बुझ्न सकेन। हेर्नुहोस् हामीले के भने समग्र नेपाली जनताको हित र नेपाल राष्ट्रको हितलाई ध्यानमा राखेर अब हामीले आफ्ना कुराहरूलाई काङ्ग्रेसले पनि आफ्ना विगतका कमी कमजोरी त्रुटि गल्तीहरूलाई आत्मसात गरेर अब गर्दैनौँ भनेर एउटा नयाँ सोच नयाँ विचार र वैचारिक चाहिँ एउटा नयाँ आधारशिला तयार नगर्ने हो भने हेर्नुहोस् यो अहिलेको चाहिँ जुन अब चुनौतीहरू छन् त्यसलाई सामना गर्न गाह्रो हुन्छ। त्यस कारण अब महाधिवेशन छिटोभन्दा छिटो होस् र त्यसमा एउटा वैचारिक रूपबाट एउटा चाहिँ नयाँ चाहिँ आधारशिला तयार होस् भन्ने नै मेरो चाहिँ अब प्रयास रहनेछ। अब जाँदा जाँदै सीमा विवाद समाधान गर्नको लागि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि धेरै समस्याहरू देखिन्छ, तपाईँले हेर्नुभएको छ, तपाईँ त नयाँ दिल्ली बसेर पनि राजदूतको रूपमा पनि काम गर्नुभयो। अब लिम्पियाधुरा कालापानी र लिपुलेख नेपालको हो, हामीसँग प्रमाणहरू पनि छ, सचिव स्तरीय वार्तामा एजेन्डा उठान होला कि नहोला तपाईँलाई के लाग्छ? होइन वार्ता अब अवश्य भन्दैन तपाईँको अब टच हुन्छ होइन टच हुन्छ, अब सचिव स्तरमा समाधान गर्ने भन्ने कुरो गर्दा हाम्रो तपाईँको कुटनीतिक प्रोटोकलमा त्यो पहिलेदेखि भारतले पनि स्वीकार गरेकै विषयवस्तु हो र भारतले अर्घेलै गरेर अहिलेसम्म अलिकति त्यसलाई चाहिँ अब महामारीको कारण देखाएर चाहिँ अलिकति पन्छाउँदै आएको विषय हो। तर अहिले अब त्यो चाहिँ अब स्थिति एक किसिम अगाडि बढ्यो, अब दुइटै सचिवले बसेर यो कुरालाई त हाम्रो जिम्मेवारीको कुरा हो, यसलाई कसरी समाधान गर्ने भन्ने कुरा, अब राजनैतिक तहको यसमा चाहिँ इच्छा शक्ति बेगर अब समाधान हुने अवस्था छैन, सचिव स्तरबाट त्यो समाधान हुन सक्दैन। तर राजनैतिक तहको वार्ताको लागि एउटा आधार एउटा पहल चाहिँ सुरु हुन्छ ऋषिजी। त्यस्तै अरू पनि धेरै समस्या छन् भारत र नेपालको बारेमा, सबभन्दा ठुलो पानी प्रबन्धनका कुरा, हाम्रा पावर ट्रेडका कुरा, हामी चाहिँ हुँदैन पावर घटेको बेला लिने बढेको दिने उनीहरूले भारतले लिइदिनुपर्छ, मतलब धेरै विषयवस्तुहरू छन्, व्यापार घाटाका कुराहरू छन्, यी सब कुराहरूमा नेपालले बिल्कुल भन्दैन अब कम्पोजिट एउटा प्लान नै बनाएर भारतसँग आफ्नो इस्युजहरूलाई चाहिँ केलाएर हामीले चाहिँ यसलाई प्रष्ट रूपबाट राख्न सक्नुपर्दछ, आँखामा आँखा मिलाएर भारतसँग वार्ता गर्न सक्नुपर्दछ र भारतमा पनि नेपालप्रतिको तपाईँको सम्बन्धको लागि चाहिँ अत्यन्त ठुलो एउटा सहभागिता र वातावरण छ। नेपालको सम्बन्ध भनेको अन्य देशको जस्तो सम्बन्ध होइन, यो बिगार्न पाइन्न खबरदार भनेर त्यहाँ पनि खबरदारी हुन्छ नि ऋषिजी। त्यसले गर्दाखेरि नेपालीको तपाईँको भन्दा हामीले हिनताबोध लघुतावासबाट मुक्त हुनुपर्दछ, ससम्मान भारतसँग हामीले चाहिँ समाधान उन्मुख एउटा कूटनैतिक मर्यादा अनुरूपको हामीले चाहिँ आचरण व्यवहार र इच्छा शक्ति देखाउनु पर्दछ, समाधान हुन्छ भारतले गर्नुपर्दछ, म त अत्यन्त आशावादी मानिसु। थ्याङ्क यू सो मच दिप कुमार उपाध्यायजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ऋषिजी मेरो पनि धेरै धेरै धन्यवाद, तपाईँले चाहिँ कोरोनालाई जित्नुभयो, फेरि एकचोटि पुनः बधाई छ, सेवा गर्दै जानुहोस्, शुभकामना,